रागी हाल भो जामने खाई दुई महीना दुई साल भो आकाश धरती को लगाम भने कोई छैना घोर के क्यारी नम भाई बहिनी न होर के आकाश धरती को दूरी मात्रै हो आकाश धरती को माया उस्तै छ। दर्शक बिन नमस्कार, चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङ अब छिट्टै वैदेशिक कार्यक्रमको लागि हङकङ जाँदै गर्दा यति बेला यी दुवै गायक अनि गायिका लाइभ दोहोरीमा स्वस्थ व्यस्त छन्। आज हामी चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङको पछिल्लो समयको चर्चामा रहेको जोडीको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा धेरै चर्चामा रहेको यो जोडी चिज गुरुङ र निर्जला गुरुङको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी तपाईँहरूको मनमा लागेको प्रतिक्रिया चिज गुरुङ र निर्जला गुरुङको बारेमा कमेन्ट राख्न सक्नुहुनेछ। भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला। पछिल्लो समयमा नेपाली साङ्गीतिक बजारमा सङ्गीतमय बन्दै गइरहेको छ। हरेक कलाकार साथीहरूले लाइभ दोहोरी अफिसियल गीतहरू सार्वजनिक गरिरहेका छन्। त्यसै क्रममा चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङ भन्ने बित्तिकै हरेक दर्शकहरू आकर्षित भएर उहाँहरूको लाइभ हेर्ने गर्नुहुन्छ। हो, केही समय पहिला चर्चित गायक चिज गुरुङ र निर्जला गुरुङको जोडी समेत जम्छ विवाह समेत गर्न आग्रह गरेका चिज गुरुङ र निर्जला गुरुङ अब छिट्टै वैदेशिक कार्यक्रमको लागि हङकङ जाँदैछन्। उनीहरूले गाएका लाइभ दोहोरीहरू अझै पनि कतिपय गीतहरू ट्रेन्डिङ र लाखौँ भ्युजमा दर्शकहरूको माया सपोर्ट देखिरहेको छ। चिज गुरुङ र निर्जला गुरुङले सारङ्गी संसारमा गाइएको लाइभ दोहोरी बुट्टे चोलीमा यति बेला पनि दर्शकहरूले माया देखाइराख्नु भएको छ। त्यो गीतको लाइभ दोहोरीमा धेरै दर्शकहरूले मन पराए लगत्तै विवाह समेत गर्न आग्रह गरेका छन्। कतिपय दर्शकहरूले बाहुनीको पछि नलाग चिज अब गुरुङनी नै विवाह गर्नुपर्छ, विवाह गर्नको लागि आग्रह गरेका चिज गुरुङ र निर्जला गुरुङको जोडी दर्शकहरूले समग्र मन पराइराख्नु भएको छ। दर्शकहरूले भने जस्तै भर्खरै मात्रै एउटा लाइभ दोहोरी सार्वजनिक भएको छ। जुन लाइभ दोहोरीमा दुई महिना दुई वर्ष भयो तिम्रो पछि लाग्न थालेको, अब त मसँग जानुपर्छ भनेका चिज गुरुङलाई जवाब दिन्छिन् निर्जलाले। मेरो पनि जिन्दगीमा धेरै सोच र सम्झना छन्, जुन गीतले मात्र नभएर मेरा साना साना भाइ बहिनीहरू छन्, भाइ बहिनीको तर्पण्य लाएपछि आफ्नो बाटो गर्नुपर्छ भनेर समेत भनेकी छिन्। हो, गायिका निर्जला गुरुङ गोर्खा जिल्लाकी हुन्। गोर्खा जिल्लाकी बाबु आमा र जेठी छोरी, त्यो पनि एक्लै छोरी छिन्। हो, उनी मुनि भाइ र बहिनी छन्। गीतमा जस्तै आफ्नो लाइफमा पनि कटेका ठ्याक्कै मिल्न जान सक्छन्। हो, कतिपय गायक अनि गायिकाहरूले त आफ्नो जीवनमा घटेका त्यही सान्दर्भिक कथाहरूलाई जस्ताको तस्तै गीतमा उतार्ने गरेको देख्न सकिन्छ। त्यसैले त अहिले दर्शकहरूले लाइभ दोहोरीलाई चौतर्फी रुचाउनु भएको छ। दर्शकबिन, भिडियोको अन्तिममा छौँ। तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो भिडियोलाई सेयर गर्नुहोस्। तपाईँहरूलाई मन परेको जोडी लाई पनि कमेन्ट गरेर साथ दिनुहोला। हस्त, धन्यवाद। अब कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि जानकारी दिनुहोला।